नमस्कार। समय सन्दर्भमा तपाईलाई हार्दिक स्वागत छ। म जीवन खड्का। निर्वाचन आयोगले आचार संहिता लागू गरिसकेका छ। राष्ट्रिय सभाको बारेमा थोरै चर्चा गर्छौं र गठबन्धन र सरकारको बारेमा थोरै चर्चा आज हामी गर्छौं। राष्ट्रिय सभामा भागबण्डा लगाउने क्रममा ओलीजीले पनि आफूलाई भाग खोज्नुभयो र ओलीजीले भाग खोजिसकेपछि प्रचण्डजीले सकारात्मक जुन सोच राख्नुभयो त्यसमा देउबाजीले पनि अब त्यसमा सही थापिदिनु भएछ जस्तो देखिन्छ बाहिरबाट हेर्दाखेरि र माधवजीलाई अलिकति पाखामा पारेर एकीकृत समाजवादीलाई उहाँहरूको एउटा सहमति भइसकेको जस्तो देखियो र पछि माधव कुमार नेपाल जो एकीकृत समाजवादीका अध्यक्ष हुनुहुन्छ उहाँले त्यो सिनारीलाई भत्काइदिनु भयो। यो हुँदैन, हामी आफ्नो जुन गठबन्धन छ त्यही अनुसार अगाडि बढ्नुपर्छ भनिसकेपछि फेरि देउबाजी र प्रचण्डजी त्यसमा सहमति भएको देखिन्छ। लगभग एक चरणको ओलीजीसँग फेरि भागबण्डा गर्ने र संक्रमणकालीन न्यायलाई टुङ्गोमा पुर्याउने खालको सहमति भएको भनेर निकै चर्चा बाहिर चल्यो। अब यो अवस्थामा एकीकृत समाजवादीलाई बारम्बार प्रचण्डजीले ठाउँ पाउने बित्तिकै कुनामा धकेल्दी हाल्ने जस्तो देखिएको छ। प्रधानमन्त्री बन्दै गर्दा पनि उहाँसँग सल्लाह नै नगरिकन बालुवाटार पुग्नुभयो भनेर माधवजी रुष्ट हुनुभयो। अहिले पनि राष्ट्रिय सभाको चुनावमा पनि भागभण्डा अब सबैलाई मिलाएर जाने भनेर उहाँहरूको सहमति हुँदा पनि माधवजीलाई थोरै धकेलिएको देखियो। भलै पछि 2 सिटमा उहाँहरू चित्त बुझाउनु भएको छ। उहाँले त्यो बाध्यकारी चित्त बुझाइ हो, यसले विभिन्न कुराहरू निम्तिन सक्छ भन्ने खालका कुराहरू पनि आइरहेका छन्। यिनै सेरोफेरोमा रहेर कुरा गर्छौँ। स्टुडियोमा उपस्थित हुनुहुन्छ उपमहासचिव प्रवक्ता हुनुहुन्छ नेकपा एकीकृत समाजवादीका जगन्नाथ खतिवडा। यहाँलाई हार्दिक स्वागत छ। धन्यवाद। तपाईँलाई ठेलिराख्न खोज्छन् प्रचण्डजी बेला बेलामा, होइन? छिर्के हान्न खोजे कि सहमति नै भएर जान नखोजे कि के हो यो कुरा? होइन, अब हाम्रो सामान्य प्रधानमन्त्रीजी नेकपा माओवादी केन्द्रका पार्टी अध्यक्ष, उहाँको राजनीतिक व्यक्तित्वको बारेमा म अरू धेरै चर्चा गर्न चाहन्न। तथापि उहाँले पटक पटक लिने निर्णयहरू साह्रै धेरै अवसरवादबाट ग्रस्त हुन्छन्। पटक पटक त्यस्तो कुरा देखिन्छ। उहाँको यो छलाङ सिद्धान्त छ। त्यो छलाङवाला सिद्धान्तले कुन बेलामा कहाँ छलाङ मार्छ त्यो थाहा पत्तो नहुने, त्यसैले कहाँबाट कहाँ पुग्छ, के सोच्नुहुन्छ, कता सोच्नुहुन्छ, कता काम गर्नुहुन्छ, यस्ता कुरामा हामीलाई सधैँभरि दुविधा लागिरहन्छ। तथापि एउटा सहयात्रा, नेपालको एउटा राजनीतिक शक्ति, एउटा सम्मानित नेता, उहाँ सँगसँगै उहाँले नेतृत्व गरेको पार्टीसँग सहयात्रा गर्नु सिङ्गो नेपालको पनि एउटा कर्तव्य पनि हो। अवसरवादी चरित्र देखाउनुहुन्छ त्यसमा तपाईहरु कुन कुन बेलामा त्यो देखिन्छ, त्यो देखिएकै छ। अरू धेरै विषयमा जान चाहन्न। यसपालि पनि कतिपय घटनाक्रममा त्यस्ता देखिएका छन्। तथापि हामी सँगै छौँ। तथापि हामी आलोचना गर्दै सुझाव दिँदै सँगै। तथापि किन तपाईहरु सँगै हुनुहुन्छ? तथापि किन तपाईहरु सँगै हुनुहुन्छ? तपाईहरुलाई अवमूल्यन गर्ने राजनीतिक दलहरुको त्यो घेराबन्दीमा तपाईहरु भित्र बसेर किन प्रचण्डजीले काँधमा बसिरहनु भएको? राजनीति, नेपालको राजनीति संविधानको एक परिवार हो। नेपालको राजनीति संविधानले बनाइदियो। नेपालको संसद, राजनीतिक दलहरू जो प्रतिनिधित्व गर्छन् तिनीहरू पनि एउटा परिवार हुन्। त्यो परिवारमा काहीँ न काहीँ मिलेर बस्नै पर्छ। सिङ्गो देशलाई अस्थिरतातिर धकेल्न पनि भएन, पटक पटक चुनाव गराउन पनि भएन तुरुन्तै। अनि 5 वर्ष सरकार चलाउने भनेर हामीले विश्वसनीयता जनताको बिचमा प्रस्तुत गर्दै हामी गठबन्धनमा चुनाव लड्यौँ। गठबन्धनमा चुनाव लडेपछि त्यो गठबन्धनको जवाफदेहिता जनताप्रति छ। जहिले पाए त्यही यसलाई विशृङ्खल बाटोमा हिँडाउन पनि भएन। यस्ता केही हाम्रा नैतिक र राजनीतिक बन्धनहरू र देशको संसदको गणितको परिस्थितिले हामीलाई सँगै हिँड्न सधैँभरि बाध्य बनाइरहेकै हुन्छ। किनकि मैले भने संसद पनि एउटा परिवार हो, सरकार पनि त्यही परिवारभित्रबाट कहिलेको मिलेर खोज्नुपर्छ। त्यसैले हामीले एउटा उत्तम विकल्प जो हामीले अग्रगमन पक्षधर जसलाई हामीले पहिले प्रस्तुत गर्यौँ, त्यस पछाडि गठबन्धन गर्यौँ। हाम्रो एउटा यो अनिवार्यता हो, बाध्यता हो र मुलुकको आवश्यकता पनि हो। तपाईहरु बाध्यताका कारणले प्रचण्डजीसँग केही कुरामा बाध्यता छन्। त्यो हाम्रा संसदको गणितले हामीलाई काहीँ न काहीँ गठबन्धन गर्न बाध्य बनाउँछ। केही कुरामा अनिवार्यता छन् किनकि जनताप्रति हामीले जवाफदेही भएर देखा पर्नुपर्ने छ। जहिले अस्थिरता मचाउने गरी काम गर्न पनि भएको छैन, होइन? तर कहिलेसम्म अवमूल्यन सही रहन्छ नेकपा एकीकृत समाजवादीले? यो सरकारसँग, राजनीतिक दलहरूको सरकार अथवा प्रधानमन्त्रीसँग अथवा अर्को राजनीतिक दलसँग पनि हाम्रो सम्बन्ध सहकार्यको पनि हुन्छ, सङ्घर्षको पनि हुन्छ। हामी पहिले सहकार्यलाई जोड दिन्छौँ,
भएन त्यसमा तनाव विवाद हुन्छ, सङ्घर्ष पनि सँगसँगै जान्छ। त्यो सङ्घर्ष र सहकार्यबाट अझ उन्नत स्तरको सहकार्य प्राप्त गर्ने, एकता प्राप्त गर्ने दिशामा हिँड्नुपर्छ। यदि हामी आइसोलेसनमा मात्रै बसेर सधैँ दौडिरह्यौँ भने, अब होइन जे पनि गलत छ भनेर विरोध मात्रै गर्ने भयौँ भने हामी पनि गलत हुन्छौँ, हामीलाई पनि मान्छेले विरोधै मात्रै गरिरहन्छन्। त्यसकारण राजनीतिको जस्तो जस्तो प्रकारको आकार बनिएको छ त्यो आकारमा काहीँ न काहीँ हामीले प्रगतिशील तत्त्वलाई समाउनुपर्छ, अप्रगतिशील तत्त्वलाई, प्रतिगामी तत्त्वलाई त्यसलाई साथ दिन हुँदैन। तर अहिले भएसम्मको अलिकता प्रगतिशील, अलिकता अग्रगमनकारी, अलिकता लोकतन्त्र संविधानप्रति बढी समर्पित यही शक्ति हो जुन शक्ति हामीले लिएर हिँडेका छौँ। त्यसकारण हामीले यो सरकारमा सँगै बस्दा यो राष्ट्रिय राजनीतिक दायित्व र जनताप्रतिको जवाफदेहितालाई पनि अगाडि राखेका छौँ। तपाईँले भनेको अग्रगमन शक्ति र प्रगतिशील शक्ति भनेर मानेको शक्तिले तपाईँले नै भनेको प्रतिगमन शक्तिसँग मिल्न बारम्बार तपाईँहरूलाई कुनामा पुर्याइरहेछ। त्यो विचार गर्नुभएको छ नि तपाईँले? यस्तै छ, घरिघरि हाँस्दै प्रचण्डजीकै सिद्धान्त अनुसार तपाईँले जसलाई प्रगतिशील भन्नुहुन्छ ऊ प्रतिगमन तपाईँहरूले भनेकै पार्टीसँग काँध मिलाउनको लागि तुरुन्त तयार हुन्छ र तपाईँलाई कुनामा पुर्याउनको लागि हरदम तयार हुन्छ। तपाईँहरू चाहिँ त्यही डटेर बसिरहनु भएको छ। यही गजब छ। यो गजब चाहिँ उहाँले जे यो गजब गर्न खोज्नु भएको थियो जस्तो लाग्छ। अब उहाँहरूको एउटा सहमति थियो, माओवादी र नेपाली कङ्ग्रेस दुईटैले सहमति गरिसकेपछि केपी ओलीजीको मागलाई पुरा गर्ने उहाँहरूको योजना बनाइसकेपछि हामीले थाहा पायौँ। हामीले त्यसमा 2-3वटा महत्त्वपूर्ण प्रश्न उठायौँ। सबभन्दा पहिले एमालेकै कोणबाट पनि प्रश्न उठायौँ। प्रमुख प्रतिपक्षीले सरकारसँग भिख मागे जस्तो मलाई यतिवटा सांसद दियो भनेर माग्न हुन्छ कि हुँदैन भन्ने प्रश्न पनि हामीले उठायौँ। दोस्रो कुरा, उसले आफ्नो राजनीतिक स्वत्त हिजो अस्तिसम्म उता झुलाघाटदेखि चिवा भन्जाङसम्म दौडँदा जुन प्रकारको अहम उसले देखाइरहेको थियो, त्यस पछाडि एकाएक त्यसको महिना दिन नबित्दै देऊ न मलाई अलिकता सिट भन्ने ठाउँमा आइपुग्यो। जिरो पार्न पाइएन, होइन हामीलाई जिरो पार्न पाएन भनेर आइपुग्यो भनेपछि उसको त्यो कुरा पनि हामीलाई अलिकति हेर्न जरुरी थियो। त्योभन्दा महत्त्वपूर्ण कुरा आज यहाँसँग सेयर गरौँ। एमालेको प्रस्ताव के रहेछ भने कङ्ग्रेसलाई 9 सिट, आफूलाई 6 सिट र माओवादीलाई 4 सिट, 9 छ 15 4 19। अरु साना दल भएको जस्तै हामीलाई 0 सिट, तपाईलाई छैन, हामीलाई 0 सिट। उसको यस्तो प्रस्तावमा माओवादी र कङ्ग्रेस कुन हदसम्म जान्थ्यो होला, के कुरामा छलफल गर्थ्यो होला बाँकीको कुरा छ। तर यो तहसम्मको प्रस्ताव अगाडि लिएर आउँदा चुपचाप सुन्ने हुन्छ भन्ने छलफल गरौँ भन्ने स्वीकार्ने यस प्रकारको राजनीतिक प्रवृत्ति प्रचण्डजी र देवाजी त स्वीकारिसके। अनि यो प्रवृत्तिको विरुद्धमा हामी सशक्त ढङ्गले बोलेकै हौँ। यदि नेकपा एकीकृत समाजवादीले यस विषयमा सशक्त आवाज नउठाएको भए उहाँहरू यो बाटोमा जानुहुन्थ्यो भन्ने देखिन्छ। अनि यसको लाज छोप्नको लागि नेकपा एमाले ओहो यो त हाम्रो सार्वजनिक बेइज्जती हुने हो भनेर उहाँहरूले फेरि सबैतिर आफै उम्मेदवारी हाल्छु भन्ने निर्णय गर्नुभयो। कस्तो राजनीति गरिरहेछन् त देवबाजी र प्रचण्डजी त्यसो भएदेखि भने? उहाँहरूको राजनीति पनि सधैँभरि सानो सानो फट्याङ्ग्रा टिप्ने राजनीति हुन्छ नि, त्यस्तै हो। आशा गर्न सकिँदैन त्यसो भए। अब यस्तो जतिखेर नै अवसरवादी तपाईँले अघि भन्नुभयो नि, प्रचण्डजी प्रधानमन्त्री पदमै बसेर अवसरको खोजी गर्नुहुन्छ, आफूलाई कसरी अब्बल बनाउनु? होइन, प्रधानमन्त्री पदै सबैभन्दा उत्तम अवसर हो, यहाँभन्दा अरू धेरै अवसर खोजी गर्नु नपर्ने हो। त्यसकारण तथापि यो घटनाक्रममा हामी उहाँहरूको त्यो नियतसँग सन्तुष्ट हुनुहुन्न भनेर तपाईँहरूले भन्नुभयो। सबभन्दा पहिले यो घटनाक्रमसँग हामी उहाँहरूको नियतसँग पनि सतर्क छौँ। अब उपरान्त जाने बाटोहरूको बारेमा पनि हामी व्यापक ढङ्गले राजनीतिक बहस गरेर अगाडि हिँड्ने विषयमा हामी बिल्कुल सतर्क छौँ। यसपालि हामीले केही त्यो सिकेका छौँ। 2 सिटको जहाँसम्म सन्दर्भ छ, हामीले स्वाभाविक रूपमा 3 सिट न्यूनतम पाउने हाम्रो पुरानो 5 सिटको तपाईँहरूको अधिकार थियो। 3 मा आएर कम्प्रोमाइज गर्ने भन्दा भन्दै 2 मा खुम्चाइदियो तपाईहरुले। त्यो त्यस्तो थिएन। 5 सिटको दाबी चाहिँ किन 3 हामीसँग छँदैछ। 2 एमालेबाट जुन सिट समाप्त हुँदैछ त्यसमध्ये 2 माग्दा 7 उहाँहरूले लिनु होला भन्ने हाम्रो जोड थियो त्यसमा। त्यस पछाडि उहाँहरूले त्यसलाई 3 बाट पनि घटाएर अझ 2 मा झार्नुभयो। त्यो पनि कसो गर्नुभएछ नि, पहिले आफू बसेर छलफल गरेर टुङ्गो गरेर ल एकीकृत समाजवादीलाई यति दिने भनेर उहाँहरूले, हाम्रो त क्लस्टर पनि उहाँहरूले तोकिदिनु भयो, यो ठाउँबाट दिने यसरी दिने भनेर पनि क्लस्टर तोकिदिनु भयो, सङ्ख्या पनि तोकिदिनु भयो। त यो उहाँहरूले वास्तवमा गलत राजनीतिक
अपसंस्कृति नै देखाउनु भएको हो। यसमा कुनै शङ्का छैन। हामीले यसबाट यसपटक हामीले पहिले पनि यस्ता धेरै विषय हुन्थे, सँगै मिलेर जानुपर्छ भन्ने भावनाबाट हामी बढी उत्प्रेरित थियौँ, आज पनि छौँ। आज पनि गठबन्धनको विकल्प हामीले खोजिसकेका छैनौँ। तर उहाँहरूको अब गठबन्धनभित्र 2 दलीय गुट निर्माण गर्ने, त्यसले अरू सबैलाई पजनी गर्ने दृष्टिकोणबाट मात्र हिँड्नुहुन्छ र यो गठबन्धन बनाउनको निम्ति नेकपा एकीकृत समाजवादीको साह्रै महत्त्वपूर्ण भूमिका छ। हिजो शेरबहादुर देउबाजी पनि एकीकृत समाजवादीको जोड बलले प्रधानमन्त्री बन्नुभयो। अब आज प्रचण्डजी पनि त्यसैभित्रबाट बनिरहनु भएको छ। प्रचण्डजी त केपी ओलीसँग टाँसिएर उतै सरकार बनाउँछु भनेर लागिसक्नु भएको थियो। उहाँलाई फुत्काएर गठबन्धनभित्र ल्याएर फेरि प्रधानमन्त्री बनाउन जोड गर्ने त्यो सबै आइडिया त्यो हाम्रै हो, हामीले नै त्यो जोड गऱ्यौँ। यति धेरै कोसिस गर्दा पनि फेरि पटक पटक फुत्किएर उहाँ अन्त्यतिर अलिकति बढी लहसिन खोजेको देख्दा त चित्त त बुझ्दैन। असन्तुष्टि तपाईँहरूको कायम छ। तपाईँले पनि बोल्नु भएको थियो हाम्रो असन्तुष्टि कायमै छ, यसले कहाँ के असर गर्छ हेर्दै जानुहोस् भन्नुभएको थियो। त्यो असर गर्ने भने अब तपाईँहरू बिस्तारै यो गठबन्धन छोड्ने, सरकार छोड्ने मनस्थितिमा हो। सबभन्दा पहिले हाम्रो प्रयास राष्ट्रिय सभामा दिएका सबै गठबन्धनका उम्मेदवारहरूलाई जिताउने, तिनलाई विजयी बनाउने, गठबन्धनको एकतालाई पुनः सुदृढ बनाउनको निम्ति नेकपा एकीकृत समाजवादी सबैभन्दा बढी इमान्दार शक्ति हो भन्ने प्रस्तुत गर्ने हाम्रो सबभन्दा पहिलो काम त्यसैमा रहन्छ। हाम्रै साथीभाइहरू हामीले चित्त नबुझे पनि एउटा सम्झौता गरिसक्यौँ। अब चित्त बुझाइ नबुझाइ भन्दा पनि त्यसलाई पछाडि राख्न चाहन्छौँ। राष्ट्रिय सभाको निर्वाचन सकिए पश्चात हामी गठबन्धनका राजनीतिक दलहरूसँग निकै सिरियसली कुराकानी गर्छौँ। निम्न कुरामा तपाईँहरू सुधार गर्नुहुन्छ कि गर्नुहुन्न भनेर हामीले आजभन्दा अगाडि पनि प्रधानमन्त्रीजीलाई 2-4वटा ज्ञापन पत्र दिइसकेका छौँ। आर्थिक क्षेत्रमा यो सुधार गर्नु, सामाजिक राजनीतिक विभिन्न विषयमा, सुशासनका बारेमा हामीले ज्ञापन पत्र दिएका छौँ। हामीले मेची महाकालीको हाम्रो समाजवादी जागरण यात्रामा प्राप्त गरेका माग र सुझावहरूलाई पनि पटक पटक उहाँलाई दोहोऱ्याइरहेका छौँ। देशको अर्थतन्त्र सुधार गर्ने विभिन्न प्रकारका नीतिहरू, वैदेशिक रोजगारीमा यति धेरै लाखौँ मान्छेहरू विदेशमा जाने परिस्थितिलाई रोक्नका निम्ति, शैक्षिक क्षेत्रमा भएको पलायनलाई रोक्नका निम्ति धेरैवटा सुझावहरू दिएका छौँ, माग गरेका छौँ। गर्नुहुन्छ कि गर्नुहुन्न? अब हामीले यस नोमा र कार्यक्रमका रूपमा तपाईँ अगाडि सर्नुहुन्छ कि सर्नुहुन्न भनेर सबभन्दा पहिले राष्ट्रप्रतिको जवाफदेहिता पुरा गर्छौँ। हाम्रो पार्टी कहिले हेपिन्छ, कहिले अलिकता माथि उठ्ला, यसलाई गौड विषयवस्तु बनाएर हामी सबभन्दा पहिले राष्ट्रिय राजनीतिक मुद्दाहरूमा केन्द्रित हुन्छौँ। फेरि पनि उहाँहरूले आफूलाई करेक्सन गर्न नसक्ने परिस्थिति आयो, उहाँहरूको यो स्वभाव परिवर्तन भएन, उहाँहरूको यो अवसरवाद परिवर्तन भएन, उहाँहरूको 2 दलीय गुटबन्दी परिवर्तन भएन भने हामीले पुनर्विचार गर्नुपर्ने हुन्छ। सरकार छाड्दिने, गठबन्धन छाड्दिने त्यसपछि होइन। यसका पनि 2-3वटा विकल्प छन्। आज पनि राजनीतिमा 3टा विकल्प त सँगसँगै हिँडिरहेछन्। पहिलो कुरा नेकपा एकीकृत समाजवादीका लागि एउटा विकल्प हुनसक्छ गठबन्धनको सरकार जरुरी छ, योभन्दा अर्को कुनै राम्रो गठबन्धन बन्नेवाला छैन देशमा। अर्को गठबन्धन बन्यो भने नेकपा एमालेको नेतृत्वमा गठबन्धन बन्नेवाला छ, त्यो पटक्कै राम्रो हुँदैन, त्यो राम्रो हुँदैन भन्ने हामी देख्छौँ। त्यसकारण त्यो गठबन्धन बन्न त हामी दिँदैनौँ। एमालेको नेतृत्वमा गठबन्धन बन्ने कुरामा हामी कहिले सहयोगी बन्न सक्दैनौँ, हामी त्यो बन्न दिँदैनौँ। त्यसले गर्दाखेरि हामीसँग यही एउटा विकल्प बाँकी छ, यही विकल्पलाई राम्रो बनाउने कुरा मात्रै हो। त्यसकारण नेकपा एकीकृत समाजवादीसँग मन्त्री सन्त्री बनेर सरकारमा नजाने, बाहिरबाट समर्थन गर्ने र एउटा खबरदारीको भूमिका गर्ने एउटा विकल्प छ। सरकारले समर्थन दिने, बाहिर बस्ने। अहिले आजको जस्तै सरकारमा पनि जाने, सँगसँगै त्यहीँभित्र लड्ने अर्को विकल्प पनि छ, होइन? अर्को त एउटा वर्स्ट, सबैभन्दा खराब विकल्प हाम्रो लागि त्यो भनेको अर्को गठबन्धन बनाउने विकल्प होला। योभन्दा सुन्दर विकल्प त यदि प्रधानमन्त्रीजी प्रचण्डले यो कुरालाई सही ढङ्गले निर्वाह गर्न सक्नुहुन्न भने त माधव कुमार नेपाल सही ढङ्गले निर्वाह गर्न सक्नुहुन्छ नि। माधव कुमार नेपाललाई प्रधानमन्त्री बनाउन गठबन्धनै तयार हुनु पर्यो नि। पहिले पनि धेरै थर सहमति भएकै छ, सही छ। त्यो 1 वर्ष अगाडि नै उहाँले छोडिदिन सक्नुहुन्छ, प्रधानमन्त्री भइहाल्नुभयो, काम गरिहाल्नुभयो। त्यसकारण सबभन्दा पहिले हामी त यिनै विकल्पहरूमा खेल्छौँ। त्यस चाँडोभन्दा चाँडो समाजवादीलाई नेतृत्व दिन तयार हुनु पर्यो कि अहिलेकै अवस्थामा सुध्रिन तयार हुनु पर्यो, होइन? कि चाहिँ सुध्रिने प्रतिबद्धता व्यक्त गर्नु पर्यो, नभए तपाईँहरू यहाँ बसिरहन अब प्रतिबद्धताले मात्र त के काम गर्छ र, होइन? प्रतिबद्धतालाई कार्यान्वयन गरेर परिणाममुखी प्रतिबद्धता आउनु पर्यो। त्यो त बोल्न त बोलिहाल्नुहुन्छ नि, परिणाममुखी प्रतिबद्धताको लागि त म भनेर उहाँले बोले हुनुहुन्छ। होइन, केही सुधार, केही प्रयास हुँदै नभएको होइन। सरकारले अलिअलि केही कोसिस गरेको हो, तर उसका धेरैवटा सीमा, बाध्यता, मनोविज्ञान
अथवा भूराजनीतिक परिस्थिति धेरै कुराले उसलाई पनि अप्ठ्यारो पारेको होला, हामी यता पनि महसुस गर्न सक्छौँ। तर मूल कुरा मेरो देशको आन्तरिक सुशासन, प्रशासन, विकास र यो पारदर्शिता यी सबै चिजमा सरकार स्फटिक भएर देखा पर्नुपर्छ। यो कुरा भएन भने जनताले न्यूनतम अनुभूति गर्न पाएन भने सरकार केका लागि भन्ने प्रश्न त उठिरहन्छ। तपाईँको दलभित्र स्पष्ट रूपमा तीनटा धार छ। कोही भन्छन् यो सरकारलाई समर्थन गरिरहनुपर्छ, अध्यक्ष माधव कुमार नेपाल सहितका, झलनाथ खनालजीहरूलाई यो पटक्कै चित्त बुझाएको छैन, यो ब्डाङबुडुङ गरौँ भन्ने छ। तपाईँलाई पनि यो सरकारको अब हामीले सधैँ पेलिराख्ने प्रचण्डजी ठिकै छ, बाहिर बसेर समर्थन मात्रै गरिदिउँ भन्ने खालका अभिव्यक्ति पनि बेला बेला आउँछन्। कुन धारलाई पक्रेर अगाडि बढ्दाखेरि बेस्ट हुन्छ त? हेर्नुहोस्, यसका लागि हामीसँग दुईवटा ठुल्ठुला प्लेटफर्महरू, पोलिटिकल प्लेटफर्महरू बस्दैछन्। पहिलो कुरा हो, हामी यही माघको 14-15 गते पार्टीको केन्द्रीय परिषदको बैठक गर्दैछौँ। लगभग 1500-1600 2000 पार्टी कार्यकर्ताहरू त्यहाँ भेला हुनुहुनेछ। यो धेरै ठुलो प्लेटफर्म हो एउटा, यो महाधिवेशन अगाडिको। अर्को प्लेटफर्म हामीसँग छ राष्ट्रिय महाधिवेशन, जो हामी जेठमा गर्दैछौँ। जेठको 3 देखि 7 सम्म गर्दैछौँ। विगतमा हामीले अनुभव हासिल गरेका छौँ। यो सरकारले नीति तथा कार्यक्रम बनाउने बेलामा पनि हामीलाई सोधी खोजी गरेन, हामीसँग राय परामर्श लिएन, नीति कार्यक्रममा हामीलाई समावेश गरेन। प्रधानमन्त्रीजीहरूले त्यसो गर्नुभयो। अर्थमन्त्रीजी, प्रधानमन्त्रीजीले बजेट बनाउने कुरामा पनि हामीलाई त्यही प्रकारको पाखा पार्ने कोसिस गर्नुभयो। हामीले संसदमा अलि राम्रै स्ट्रगल पनि गऱ्यौँ, निकै डिबेट पनि भयो। यसलाई सम्बोधन गर्छु भन्ने उहाँहरूले चाहिँ त्यसमा हामी आफूलाई करेक्सन गर्छौँ, सम्बोधन गर्छौँ भनेर पनि भन्नुभयो। तर करेक्सन गरेको, सम्बोधन गरेको प्राप्त पनि गर्न सकिएन। अहिले बजेटै कार्यान्वयन नहुने स्थितिमा अर्को ठाउँमा पुगेको छ, तपाईँहरूले देखिरहनु भएको छ। यो कुरालाई पनि हामीले दिमागमा राखेकै छौँ, किनकि विगतमा पनि यसो गरिएको थियो र पछिल्लो पटक राष्ट्रिय सभाको निर्वाचनमा पनि उहाँहरूले यसो गर्नुभयो भन्ने कुरा दिमागमा राखेका छौँ। त्यसकारण अब हामी के सोध्दैछौँ भने यो दुईवटा प्लेटफर्ममा कसरी कार्यकर्ताको आवाज आउनेछ, महाधिवेशनमा कसरी यो सरकारको बारेमा छलफल हुनेछ, कस्ता निष्कर्षहरू निकालिनेछ, त्यसको आधारमा एउटा उपमहासचिवको हिसाबले तपाईँको व्यक्तिगत धारणा चाहिँ के हो? अहिले यो सरकारमा बसिरहनुपर्छ अथवा हामीलाई बारम्बार हेपी प्रचण्डजीले अथवा गठबन्धनले हामीलाई नीति तथा कार्यक्रम हुँदै आजसम्म राष्ट्रिय सभाको अवस्थासम्म आइपुग्दाखेरि जसरी उहाँहरूले पाखामा राख्दै हामीलाई हिँड्नुभयो, त्यसकारण हामीले अब आफ्नो अस्तित्व जोगाउनको लागि पनि हामी छुट्टै एउटा चाहिँ धारबाट अगाडि बढ्नुपर्छ भन्ने तपाईँलाई लाग्छ लाग्दैन? मेरो धारणा केही राख्नुपर्ने, सार्वजनिक गर्नुपर्ने परिस्थिति आयो भने माघ 14-15 पछाडिको केन्द्रीय परिषदको बैठक पछाडि आफ्ना धारणाहरू राख्नेछु। अहिले पार्टीको निर्णय यही हो कि गठबन्धन आज छोडिँदैन, छोडिहाल्ने कुनै हाम्रो टुङ्गो छैन। गठबन्धनप्रति हामी निकै सतर्कतापूर्वक क्रिटिकल्ली हेरिरहेका छौँ र भोलि गठबन्धनमा सँगै रहँदा पनि आजको जस्तो स्वभावबाट हामी हिँड्दैनौँ। अर्को विकल्प छैन, त्यसकारण अर्को विकल्प योभन्दा उत्तम विकल्प छैन। तपाईँहरूले समर्थन गर्न सक्ने खालको उनीहरूले त विकल्प त बनाउन सक्छन् नि। फेरि प्रचण्डजी ओलीसँगै मिल्न सक्नुहुन्छ, देउबाजी ओलीसँग मिल्न सक्नुहुन्छ, त्यो खालि उहाँहरूको कहाँ जान्छ मान्छे? अब धारामा नुहाउन जान्छ कि पोखरीमा डुब्न जान्छ कि आहालमा डुब्न जान्छ कि त्यो त उसको कुरा हो। तर हामीले गर्ने कुरा के हो भने हामी अब यो सरकारलाई यत्तिकै ढङ्गले चल्न अथवा उसको यही स्वभावबाट बोकेर हिँड्ने कुरामा हामी सधैँभरि सतर्क, सचेत, असाध्यै क्रिटिकल र अफेन्सिभ। तपाईँहरूसँग गठबन्धनमा रहेको राजनैतिक दलहरूले विभिन्न कुराहरूमा कम्प्रोमाइज गर्दै अहिले प्रचण्डजी र देउबाजी सहमत हुनु ओलीजीलाई राष्ट्रिय सभामा भाग दिन तपाईँहरूकै कारणले त्यो भत्कियो। सहमत हुनु भनेको सङ्क्रमणकालीन न्यायमा उहाँहरूको अलिकति व्यवधान छ, उहाँहरूले फरक विचार राखिरहनु भएको छ। गम्भीर प्रकृतिका मानव अधिकारका घटनाहरूलाई एकै ठाउँ मुस्न पाइँदैन भनेर त्यसमा साट्न खोज्नु भयो र त्यसरी स्वार्थ मिलेका कारणले गर्दाखेरि अगाडि बढेको भन्ने कुरा आइरहेछ। तपाईँलाई यो कुरा होइन? यो त सही हो, उहाँहरूले यस्तै प्रस्ताव राख्नुभएछ। अनि हाम्रा प्रतिनिधिहरू जो वार्तामा जानुभएको थियो उहाँहरूले भन्नुभयो त्यसो भए यदि उहाँले यो पास गर्न तयार हुनुभएको छ भनेदेखि उहाँको एउटा सौदाबाजी हो, यो नाटक हो, हामी बुझ्छौँ। त्यो हो भने तपाईँ अगाडि नै समितिमा यस विषयमा संसदमा पास गर्न लाने गरी समितिमा प्रस्ताव ल्याउनुहोस् न भन्दा त्यसमा चाहिँ एमाले ठाडै विरोध गर्यो। विरोध गरेपछि उसको त नियत त देखियो। खालि एउटा सौदाबाजी गरेर डर देखाएर म यो सिट चाहिँ लिइहालेँ, पछि फेरि अर्को व्यवधान सिर्जना गर्ने कुरा त थाहा भयो। समर्थन जनाउनु पनि त प्रचण्ड र देउबाजीको पनि त त्यहाँ होला नि। त्यो उहाँहरूको त कमजोरी हो, यसमा त शङ्कै छैन। उहाँहरूको त्यो कमजोरी नै हो। उहाँले गठबन्धनको मूल स्पिरिटलाई भन्दा बढी भविष्यमा कुनै पनि प्रकारको राजनीतिक लाभ अथवा कुनै सत्ता स्वार्थ अथवा कुनै समीकरण यस्ता कुनै प्रकारको दूषित सोचबाट उहाँहरू ग्रस्त हुनुभयो कि भन्ने हामीलाई शङ्का लाग्यो। अहिले पनि यो टेराबक्समा नि हेर्नु न, सौदाबाजी गर्न लागेका छन् भन्दैछन् नि।
अब यस्ता सौदाबाजीका घटनाक्रम तपाईँ धेरै ज्ञानेन्द्र बहादुर कार्की, मोहन बस्नेतहरूलाई यता सौदाबाजी गर्दै अगाडि बढाउने, उता एमालेले पनि टोपबहादुरलाई छुटाउने खालको परिस्थिति निर्माण गर्ने, उता संक्रमणकालीन न्यायलाई पनि त्यहीँ मुस्ने, तीन दल एकै ठाउँमा बस्ने, तपाईँहरूलाई फेरि साइडमा राख्ने, तपाईँहरूको भूमिका के हुन्छ? खेल क्षेत्रमा म्याच फिक्सिङ हुन्छ नि, होइन? त्यो म्याच फिक्सिङ गर्ने कुरामा चाहिँ धेरै ढङ्गले लागेको देखिन्छ। हाम्रो सतर्कताले सावधानीले ठाउँ ठाउँमा जोगाउन सकेका छौँ, कतिपय हाम्रो पहुँचमा छैन, तर हाम्रो आवाज हामी आफ्नो जस तपाईँहरू टाउकोमा कहिलेसम्म पुग्ने त? त्यसो भए अब देउबाजी र प्रचण्डजीले गरेको यी यस्ता सौदाबाजीको जस्तो तपाईँले पनि लिनुपर्छ। केही समय बोक्ने, किनभने हामी यसलाई सच्याउन प्रयास गर्ने। हामी संसदमा जत्रो सङ्ख्यामा छौँ त्यो जत्रो सङ्ख्यामा भए पनि हाम्रो भूमिका त्यहाँ महत्त्वपूर्ण छ। यो संयोजन गर्न, मिलाउन। माधव कुमार नेपालले अलिकता खुट्टा तलमाथि गर्नु हो भने यो सरकार चल्दैन भन्ने तपाईँ पनि बुझ्न सक्नुहुन्छ। चल्दैन, बन्दैन, यो भत्कन्छ भन्ने बुझ्न सक्नुहुन्छ। किनकि हामीसँग जति शक्ति छ त्योभन्दा बढी अर्कालाई परिचालन गर्ने शक्ति छ। हामीसँग संसदमा जत्रो सङ्ख्या छ त्योभन्दा धेरै ठुलो सङ्ख्यालाई परिचालन गर्ने, समन्वय गर्ने, तिनलाई यो दिशामा जाउँ भनेर बाटो दिने प्रस्ताव राख्न सक्ने क्षमता हामीसँग छ। त्यसकारण त्यो अहिले यो हाम्रो क्षमतालाई उहाँहरूको 10 सिट छ प्रतिनिधि सभामा, राष्ट्रिय सभामा यति सिट छ भनेर यदि कङ्ग्रेस र माओवादीले गणना गरेको हो भने उसको गणित फेल खान्छ। गरिरहेछ। एउटा समयसम्म हामी टोलरेट गरिरहेछौँ। सहनशीलताको बिन्दु कहाँसम्म पुगेको छ अब तपाईँहरूको? हिजोभन्दा आज अलिकता चर्को भएको देख्नुभयो होला। अलि चर्को हुनसक्छ, या फर्किनुपर्छ या बढ्नुपर्छ। पछि हाम्रा प्लेटफर्महरू नभए सहनशीलताको क्षमता चाहिँ कमजोर बन्दैछ एकीकृत समाजवादीको। त्यति हुनसक्छ, त्यो हुनसक्छ। मैले फेरि पनि तपाईँलाई बोलेँ, टेरामक्समा खरिद प्रकटमा पनि यदि यस्तै परिस्थिति निर्माण गर्न खोजे तीन दल बसेर भने तपाईँहरूको भूमिका के हुन्छ? अब मैले पहिले नै भनिसकेँ, चाँडै नै हाम्रो एउटा राष्ट्रिय प्लेटफर्म, पोलिटिकल प्लेटफर्म बस्दैछ विधान संशोधनको नाममा। त्यसले धेरै कुराहरू हामीलाई गाइड गर्छ। त्यसपछि तर हाम्रो मुख्य प्रतिबद्धता दुईटा कुरामा छ। गठबन्धनलाई भत्काउन हुँदैन, हामीले के नीति लिने हो त्यही बेलामा लिन्छौँ, यही उत्तम विकल्प यही नै छ। अहिले अर्को गठबन्धन बनाउन हुँदैन भन्ने कुरामा हामी प्रष्ट छौँ। तर यसलाई जोगाउने, म जोगाउन चाहने, प्रचण्डजी भत्काउन चाहने हो भने त मैले मात्रै जोगाएर त सक्दिनँ नि, होइन? त्यसकारण चाहिँ हामी आफ्नो लाइनमा प्रष्ट छौँ। स्पष्ट हुनुहुन्छ। यता कता चुनाव अगाडिदेखि नै एकीकृत समाजवादी र माओवादी केन्द्र कता कता पार्टी नै एउटै हुन्छन् कि भन्ने खालका संशयहरू पनि थिए। तपाईँहरूको नेताहरूको आशयहरू पनि सम्भावित, त्यो सम्भाव्यताहरू बाँकी नै छ, तपाईँहरू बोल्नुहुन्थ्यो। अब अहिले माओवादी केन्द्रले पार्टी एकीकरण गर्न चाहनेहरूको लागि भनेर एउटा संयोजक बनाएर प्रचण्डजी अगाडि बढ्नु भएको छ। तपाईँहरूको यो पार्टी एकीकरण हुने सम्भावना छ, रहन्छ? अब कसैले गरे सकारात्मक कुरा हो, तर हाम्रो त्यो सम्भावना छैन। अहिले माओवादी केन्द्रसँग छैन, सम्भावना छैन। माओवादीसँग पनि छैन, एमालेसँग पनि। एमालेसँग त तपाईँहरू विद्रोही गरेर आउनु भएको, त्यहाँ त जाने अब त छैन होला। पहिले नै सोध्नु होला भनेर मैले सुरुमै भनेको छैन। अब अन्तिममा छु, प्रचण्ड सरकारको समीक्षा तपाईँहरूले कसरी गर्नुहुन्छ? तपाईँहरूको पनि दुईजना मन्त्रीहरू हुनुहुन्छ, उहाँहरूले मेरा मन्त्रीहरूले काम गर्न सकेनन् भनेर प्रचण्डजीले तपाईँहरूको दुईजना मन्त्रीहरूलाई पनि दोष लाउनु भएको छ। होइन, औसतमा खराब भन्न मिल्दैन। कम्तीमा यति धान्यो, बहुमतको सरकार आफैले एक्लै बनाउन सक्ने परिस्थिति थिएन, गठबन्धनले पनि अरूहरूलाई खोजेर बनाउनु पर्ने स्थिति थियो, देशको आर्थिक परिस्थिति पनि राम्रो छैन। यो प्रचण्डको कारणले नराम्रो भएको पनि होइन, अन्तर्राष्ट्रिय फ्याक्टरहरू पनि यसमा छन्। एक प्रकारको ठुलो मन्दीको सामना गरिरहेछौँ। तर उहाँहरूका केही आर्थिक नीतिहरू निकै नै खराब भएका, अर्थमन्त्रीजीले बनाएको आफ्नो पोलिसी, राष्ट्र ब्याङ्कको पोलिसी, प्रधानमन्त्रीको आफ्नो खालको तरिका के छ, त्यो सबै कुराबाट केही समस्या त पैदा भएकै छन्। त्यसकारण आर्थिक रूपले हामीले राम्रो गर्न सकेनौँ भन्दाखेरि म जति छ त्यसलाई पारदर्शी र इमान्दारितापूर्वक खर्च गर्नुहोस्। नभएको सम्पत्ति ल्याएर संसारभरिबाट खोजेर ल्याएर तपाईँ केही गर्न नसक्नु होला, तर आफूसँग जे छ त्यसलाई ठिक ढङ्गले खर्च गर्नुहोस्, मितव्ययी बन्नुहोस्, पारदर्शी बन्नुहोस् र जनताको विश्वास जित्नुहोस् भन्ने कुरामा बढी जोड गर्छु। त्यसबाट मात्रै हामी राष्ट्रिय एकता पनि प्राप्त गर्न सक्छौँ। यो अहिले हाम्रो परिवर्तन पछाडि आएको यो संविधानको रक्षा पनि गर्न सक्छौँ। प्रतिक्रियावादीहरू अथवा पुनरुत्थानवादीहरू यो संसद संविधान सबै भत्काउन बेसरी जोड गरिरहेका छन्। उनको आवाजमा हाम्रा क्रियाकलापले आवाज थपिदिन भएन।
यतातिर उहाँले सोच्नुपर्छ र कतिपय कुराहरू सकारात्मक ढङ्गले हिँडेको पनि देखिन्छ। कतिपय कुरा अघि तपाईँले भनेको थिए सम्झौता, सौदाबाजी, म्याच फिक्सिङ गर्दै गर्दै हिँडेको जस्तो पनि देखिन्छ। गरेका गलत क्रियाकलापहरूले झन् नकारात्मक बनाउँदै गएको पनि हामी देख्न सक्छौँ। त्यसकारण अब यो सरकारप्रति हाम्रो एभरेजमा ठिकै छ, यतिकोसम्म गर्न सक्थ्यो भन्ने एउटा धारणा छ। यहाँभन्दा बढी किन गर्न सकेन भन्दाखेरि केही लिमिटेसन त त्यसले सकेन भन्ने पनि छ। तर त्योभन्दा सबभन्दा ठुलो कुरा उहाँहरूकै भित्र एक-एकवटा स्वार्थमा, काङ्ग्रेसकै स्वार्थमा अनि माओवादीकै स्वार्थमा यो अहिलेको सरकार सञ्चालन गर्ने भन्दा भोलिको चुनाव कसरी लड्ने भन्ने स्वार्थमा जब लाग्न थाले अहिले सबै घटनाक्रम त्यसरी देखिया हुनाले यसले बिग्रिरहेछ। यो तहसम्म त हामी आलोचक पनि छौँ। खतवटज्यू, प्रचण्डजीलाई बारम्बार व्यवस्थामाथिको थ्रेट लाग्छ। उहाँलाई थ्रेट लाग्नुमा सङ्क्रमणकालीन न्याय टुङ्गाउन नसक्नु हो भनेर निकै चर्चा हुने गर्छ। तपाईँले त्यो अनुभूति गर्नुभएको छ कि छैन? होइन, अब यो थ्रेट व्यवस्थाप्रतिको थ्रेट प्रचण्डलाई मात्रै होइन, हामी सबैलाई अनुभूति हुनुपर्छ। तर व्यवस्थाप्रतिको थ्रेट जगाउने कुरा अरू कोही व्यक्ति होइन, यो पुनरुत्थानवादी कुनै शक्ति होइन। हामीले राम्रो गर्न नसक्दा अर्काले आलोचना गर्ने मौका पाएसम्म मात्रै हो। कसैले म राजतन्त्र फर्काएर ल्याउँछु भन्छ, संविधान कोल्याप्स गर्नुपर्छ, उसको दिवा स्वप्न राजनीतिमा देख्न पाउँछ, त्यो कहिले पुरा हुँदैन। त्यो चाहिँ पुरा हुँदैन। मैले भन्न खोजेँ कसैले एन्सेल प्रकटमा उहाँको छोरीलाई मुछिदिन्छ, कुनै सांसदले बोलिदिनुहुन्छ, यो व्यवस्थाप्रतिको थ्रेट भन्नुहुन्छ उहाँ। बालकुमारीमा एउटा घटना हुन्छ, सामान्य नागरिक वैदेशिक रोजगारीका लागि जानको लागि जे परिस्थिति निर्माण हुन्छ त्यहाँ 2 जनाको मृत्यु हुन्छ, त्यो व्यवस्थाप्रतिको थ्रेट देख्नुहुन्छ। यो प्रचण्डजीको व्यवस्थाप्रतिको थ्रेट देख्ने सोच कसरी डेभलप भइरहेछ मलाई अचम्म लाग्छ। तपाईँलाई लाग्दैन? त्यो चाहिँ सोच्ने तरिकामा भिन्नता होला। त्यो आफ्नो सत्तामाथिको सङ्कट आउँछ कि भाइ यो कुराले भनेर अलिक बढी आफ्ना कार्यकर्ताहरूलाई बढी सन्तुष्ट बनाउन, होइन, आफूप्रतिको लोयल बनाइराख्नको निम्ति गरिएको प्रयास होला। तर उहाँले त्यसो भन्दैमा हामी त्यही त बुझ्दैनौँ नि। जस्तै मेरो पार्टी पनि त्यसरी बुझ्दैन, एउटा कुनै निश्चित घटनाक्रम हो, होइन। एकछिनको लागि मान्नुहोस्, उहाँले गर्नै पर्ने भ्रष्टाचारमा मुछिएका धेरै व्यक्तिहरू, धेरै पात्रहरू छन्। ती पात्रहरूलाई सम्झौताहीन ढङ्गले स्ट्रगल गर्न थाल्नुभयो भने त उहाँप्रतिको मान्छेको विश्वास बढ्छ नि। तर धेरै ठाउँमा सम्झौता गर्दै आँखा चिम्लाउँदै, होइन। तपाईँ यसो भन्नुहोस् न, त्यो हाम्रो रवि लामिछानेजी पहिले किर्ते नागरिकता र किर्ते पासपोर्टमा पर्नु भएको थियो। प्रचण्ड कमरेडले सरक्कसँग उहाँलाई कता मिलाएर चाहिँ मुद्दा नलाग्ने महाधिवक्ताको कार्यालयले नचल्ने। अब उहाँलाई फेरि अर्को स्वार्थ होला। अहिले सहकारी काण्डमा उहाँ साह्रै नराम्ररी फस्नु भएको छ। एकदम प्रत्यक्ष सहभागी हुनुहुन्छ। त्यो सबै वातावरणले त्यस्तो देखाउँछ भन्ने मलाई लाग्छ। अब फेरि पनि अर्को सत्ता सौदाबाजी गर्दा यसलाई जोगाउनुपर्छ भनेर, नभए त यतिखेर त त्यो अनुसन्धानको प्रक्रियामा त उहाँ दोषी नै हुनुहुन्छ, दोषी नै देखिन्छ त्यो, होइन। यस्ता घटनाक्रमहरू छन्। अनि यस्ता धेरै घटनाक्रमहरू जहाँ तपाईँ कसैलाई छोडेको छ, कसैलाई रिहाई गरेको छ, कसैको मिना गरिदिएको छ, यो दुरुपयोगका घटनाक्रमहरूले उहाँलाई पनि इभन आम माफीका कुराहरू पनि सरकारले सिफारिस गरेका कुराहरू मैले यिनीहरूले जोड्न खोजेको। त्यसकारण यस्तो कुरा गरि नै रहनु हो भने त व्यवस्थामाथिको थ्रेट त आफैले निम्त्याएको हुन्छ, अर्काले निम्त्याएको। त्यसो त तपाईँहरूले पनि आम माफीमा सहमति क्याबिनेटबाटै तपाईँहरूको चाहिँ गएको त्यो सिफारिस होइन। अब रेशम चौधरीलाई रिहा गरिदिनु, मैले बुझेसम्म अहिले पार्टी अध्यक्ष भनेर आउनुभयो उहाँ। मैले बुझेसम्म यो क्याबिनेटको नाममा भएका जे निर्णय छन् नि, हाम्रा मन्त्रीहरूले पनि कतिपय कुरा हामीलाई सुनाइरहनु भएको छ, रिपोर्टिङ गरिरहनु भएको छ। खुद्रा मसिना कुराहरू चाहिँ क्याबिनेटमा ल्याउने र के छ कसो छ भनेर ताइफाइ गर्ने, यस्ता सिरियस पर्यो भने चाहिँ प्रधानमन्त्रीजी आफैले माइनेटमा एकल निर्णय गरेर जानुभएको उहाँको एकल निर्णय प्रधानमन्त्री प्रणालीमा त्यस्तो पनि हुने नै छ, होइन। तर उहाँको पनि मैले तरिका बाहिरबाट चाहिँ सुनिरहेको छु। उहाँहरू चाहिँ सानातिना कुरा आयो भने चाहिँ निकै धेरै डेमोक्रेटिक भन्ने, अलि सिरियस कुरा आयो भने चाहिँ यो गर्नुपर्छ भनेर सट्टै लेखाइहाल्ने काममा बढी लाग्नुहुन्छ भन्ने सुनेको छु। यो पनि हाम्रो तपाईँहरूको मन्त्रीहरूले नि विरोध नगरिदिने नि, यसमा हाम्रो समर्थन छैन है नभनिदिने नि त। मलाई त कस्तो लाग्छ भने कतिपय कुरा त उहाँहरूले विरोध पनि गर्नुभएको छ, कतिपय कुरा त थाहै नदिकन माइनेटमा आउँछ जस्तो पनि सुन्दैछु क्या। भनेपछि एकलौटी ढङ्गले प्रचण्डजीले जे गर्दै हुनुहुन्छ त्यसको जस अपजस त तपाईँहरूले नि खेप्नु त खेपिरहेछौँ। त्यो अहिले सरकारले गरेको राम्रा र नराम्रो कुराको जस अपजस पनि हामीले खेपि नै रहेछौँ। त्यो सबै कुराबाट भुक्तभोगी भएर कार्यकर्ताले हामीलाई यति धेरै विषयमा आलोचना गरेका छन्। अहिले ती कार्यकर्ताहरूको आलोचना, अस्ति केन्द्रीय कमिटीको बैठकमा उठेका प्रश्नहरू, जिल्लामा हामी भ्रमण गर्दाखेरि त्यहाँ उठेका प्रश्नहरू, सरकारको पर्फर्मेन्सबाट उठेका सबै कुराहरूलाई जोडेर हामी आलोचना पनि खाइरहनु, कर्नरमा पार्ने उनीहरूले कोसिस पनि गरिरहनु, होइन। यो सबै कुराबाट आजित भएको छौँ। तर हामी एउटा सङ्कल्पका साथ
आज पनि गठबन्धन छोडिहाल्छौँ भनेनौँ। किन सहनशीलताको बिन्दु चाहिँ माथि पुगिसकेको छ। हाम्रो नेता नै असाध्यै सहनशील हुनुहुन्छ, हामी पनि सहनशील छौँ। हजुर, अन्तिममा छु, अब 70 वर्ष हदम्याद हटाइदिनु भयो है तपाईँहरूले? त्यो हट्ने नहट्ने अब विधानको छलफल होइन, तपाईँहरूको एक खाले सहमति भइसकेको छ, विधान त औपचारिक रूपमा तपाईँहरूले लेख्नको लागि मात्रै बाँकी राख्नु भएको। त्यो होइन, त्यस्तो हुन पनि सक्ला, तर अहिलेसम्म त्यसबारेमा हामीले राय तल सोधेर पठाएको छौँ। अहिले हामीले तलबाट आएको सुझावमा आफ्नो धारणा कहीँ राखेका छैनौँ। तलबाट हामीले क्वेसन सोधेर पठायौँ, उमेर हदको बारेमा पनि केन्द्रीय कमिटीलाई सोध्यौँ। त्यो केन्द्रीय कमिटीले सोधेका प्रश्नहरू फेरि तल विधानसहित दिएर अब संशोधनमा तपाईँहरूको राय के छ भनेर जिल्ला कमिटीलाई पठाएछौँ। अब 14-15मा कस्तो प्रतिक्रिया आउँछ त्यसबाट सुरु गर्छौँ। तपाईँले जे सोच्नु भएको छ त्यही अनुसार नै आउँछ, नेताहरूले सहमति नै गरेर अगाडि बढे। नेतृत्वले सोचे अनुसार नै आउँछ होला, त्यो एउटा कुरा हो। तर आम कार्यकर्ताको त्यसमा सहमति भएन भने त नेतृत्व। अब महाधिवेशनको कुरा सोध्यो भने बेला भएको छैन भन्नुहुन्छ। हस्, आजको समयको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। धन्यवाद, थ्याङ्क यू सो मच। दर्शक, आजको लागि समय सन्दर्भको समय सक्यो, आइदिनुहोस्। नमस्कार।